नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। तीजको समय नजिकै छ, त्यो कारणले गर्दाखेरिमा आफ्नो घरमा मिठो मिठो दर बनाउने खाने प्रचलन रहेको छ। यसपालि हामी सजिलो र केही नयाँ तरिकाको दर बनाउने छौं, जसको लागि चाहिँ सुरुमा पानी अनि त्यसमा गाजर राखेको छु, अलिकति आलुलाई राखिदिए, अर्थात् यो चाहिँ हामी भेज करी बनाउन जाँदै छौं। र यसरी पानीलाई उम्लनलाई छोडिदिने, बीचबीचमा चेक गर्ने हाम्रो आलु र गाजर पाके कि पाकेन भनेर। यतिको तयार भएको छ। अब यसलाई एक ठाउँमा निकालेर राखिदिउँ। अब भेज करीको लागि तेल सुरुमा हामी राख्ने छौं। तेल तातिएको छ, सिङ्गो जिरा, सुकेको खुर्सानी, यो चाहिँ भेडे खुर्सानी अथवा क्याप्सिकम अनि प्याज राखेर यसरी चलाइदिने। अब केराउ राखिदिने र केराउ राखिसकेपछि यसरी चलाइदिने, राम्ररी चलाइदिने। अघि हामीले बोइल गरेको गाजर र आलुलाई पनि यसरी राखेर मिलाएर चलाउने, बीचबीचमा हल्का चलाउने। त्यसपछि अदुवा र लसुनको पेस्ट राख्ने र राम्ररी मिक्स गरिदिने। अब यसमा बेसार, खुर्सानीको धुलो, धनियाँको धुलो र स्वाद अनुसारको नुन राखिदिने अनि चलाइदिने। त्यसपछि यो टमाटरको पेस्टलाई यसरी राखिदिने अथवा मसिनो काटेर पनि टमाटर राख्न सकिन्छ र यसरी चलाइदिने। अब यतिको भएपछि फेरि पनि बीचमा चलाउने र अलिकति आवश्यकता अनुसारको पानी राख्ने। हामी धेरै पानी राख्दैनौँ, तर यसरी बनाएको भेज करी अति नै स्वादिलो रहने गर्दछ र चलाउँदै पकाउँदै तयार गर्ने। र यतिको भएपछि हाम्रो भेज करी तयार भएको छ। अब चाहिँ हामी कुखुराको मासु बनाउनतर्फ लागौँ। अलिकति दही राखेँ, सुकेको खुर्सानीको धुलो, स्वाद अनुसारको नुन राखेर चलाउने। यसपालिको कुखुराको मासु चाहिँ अलिक फरक छ, अर्थात् हामी शाही चिकन बनाउने छौँ। र यो तोरीको तेल राखिदिएँ, तेल मजाले तातिएको छ, प्याज राख्ने, यसलाई यसरी चलाइदिने र प्याजलाई हामी राम्ररी फ्राई गरेर पछि हामी यसमा पेस्ट तयार गर्नेछौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो मासु निकै नै स्वादिलो हुनलाई मद्दत गर्नेछ। यतिको भएपछि हाम्रो प्याज तयार भयो। अब निकालेर मिक्सर जारमा अलिकति काजु र बदाम राखिदिएँ, थोरै दहीलाई पनि राखेर मिक्सरमा पिसेर एक साइडमा राखिदिएको छु र मासुलाई बीचबीचमा चेक गर्दै चलाउने। हाम्रो मासु चाहिँ रातो रातो हुने गरसम्म हामी फ्राई गरिदिनेछौँ। त्यसपछि चाहिँ दालचिनी, सुकमेल र तेजपात राखिदिने र यसरी चलाइदिने। अब यसमा अघि तयार गरेको काजु बदामको पेस्ट, अदुवा लसुनको पेस्ट राखेर चलाइदिने। अब यसमा अघि काजु बदामको पेस्टको जुन पानी थियो त्यसलाई पनि यसरी राखेर चलाइदिने। अब खुर्सानीको धुलो, नुन, जिराको धुलो, शाही जिरा अलिकति राखिदिएँ र गरम मसलालाई यसरी राखिदिने र चलाउने। र टमाटरको पेस्टलाई पनि राखिदिने र राम्ररी मिक्स गरेर चलाउने। अब थोरै पानीलाई पनि हामी राखिदिनेछौँ र यसरी मिक्स गरिदिने। हाम्रो मसला यसरी पाक्न थालेको छ। यसमा अलिकति धनियाँको पात राखिदिने र यसरी मिक्स गर्ने। निकै नै स्वादिलोको बास्ना आइरहेको छ। र यतिको भएपछि हाम्रो मासु पनि तयार भयो। अब चाहिँ हामी आलु फ्राई गर्नेछौँ। तेल राखिदिएँ। यो आलु फ्राई चाहिँ अलिक बेग्लै खालको निकै नै स्वादिलो रहनेछ। र खुर्सानी राखेँ, यो चाहिँ असारेको पात अथवा करी लिप्स राखिदिएँ। अलिकति यो तोरीको दानालाई राखेँ र यसरी चलाउने। अब चाहिँ यो बोइल गरेको आलुलाई राख्ने र यसरी मिलाएर चलाइदिने। यसरी मिक्स गर्दैछु। अलिकति बेसार, खुर्सानीको धुलो र धनियाँको धुलोलाई राखिदिने र बिस्तारै यसरी मिक्स गर्ने। आलु बोइल भएको हुनाले टुक्रिन सक्छ, त्यही भएर बिस्तारै राम्ररी चलाउने। अब स्वाद अनुसारको नुन राख्ने र चलाइदिने।
अब यसमा धनियाको पात यसरी छरेर राखेर चलाइदिने। यतिको भएपछि लगभग हाम्रो आलु फ्राई पनि मिठो तयार भएको छ। अब चाहिँ हामी बोडी मसला बनाउने छौँ। तेललाई यसरी राखिदिए। तेल तातेको छ, मेथी राख्ने, सिङ्गो जिरा, प्याज र हरियो खुर्सानी राख्ने र यसलाई पनि यसरी चलाइदिने। अब यसमा अदुवा र लसुनको पेस्टलाई राख्ने। अब राम्ररी चलाउने र यतिको भएपछि बोइल गरेको बोडीलाई राखिदिने र यसरी चलाउने। यसपालिको तीजको दरको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ लेख्नलाई नभुल्नुहोला। यसपालि भेजहरूको लागि पनि नन भेजहरूको लागि पनि एकै ठाउँमा छ। यो चाहिँ धनियाको धुलो, बेसार, खुर्सानीको धुलो र स्वादअनुसारको नुन राखेर राम्ररी चलाइदिने। यसरी तयार गर्दाखेरिमा बोडी मसला निकै नै स्वादिलो हुने गर्दछ। अब थोरै पानी पनि राखिदिउँ। हामी धेरै पानी यसमा राख्दैनौँ। र यसरी चाहिँ हाम्रो बोडी मसला पनि लगभग तयार हुन थालेको छ र धनियाको पात यसरी राखिदिने। राम्ररी मिक्स गरेर चलाइदिने र बोडी मसला पनि तयार भयो। अब चाहिँ हामी अचार बनाउने छौँ। सिम्पल रहनेछ। काँक्रो, अलिकति गाजर, यो उसिनेको आलु र हरियो केराउ जसलाई भिजाएर राखेको थिएँ र प्याज, हरियो खुर्सानी, धनियाको पात, स्वादअनुसारको नुन र खुर्सानीको धुलो अनि यो चाहिँ तिलको धुलो, कागती पनि अलिकति निचरेर राख्ने। यो चाहिँ तेल, बेसार, मेथी राखेर फुराएर तयार गरेको थियो, त्यसैलाई यसरी झानिदिएँ। अब यसलाई यसरी मिक्स गर्ने। सबै मसलाहरू चाहिँ अचारमा मिक्स हुने गरी यसरी तयार गर्नुपर्छ र यतिको भएपछि हाम्रो अचार पनि तयार भयो। अब चाहिँ हामी पुलाउ बनाउने छौँ, जसको लागि चाहिँ घिउ राख्ने एउटा भाँडामा काजु, किसमिस र बदामलाई पनि राखिदिने। थोरै गाजर मसिनो टुक्रा गरेर राख्ने अनि हरियो केराको पनि यसरी राखिदिने र राम्ररी चलाउने। यतिको भएपछि चाहिँ यो बासमती चामल जसलाई मैले 15 मिनट जति भिजाएर राखेको थिएँ र राखेर चलाइदिने। जति हामीले चामल राखेका छौँ त्यही अनुपातमा पानी राखिने र यसलाई पनि यसरी चलाउने। अब यसमा कागती राखिदिने। यसले गर्दाखेरि चाहिँ हाम्रो चामल चाहिँ एक आपसमा टाँसिँदैन र छोपेर पकाउने। सानो आगो गर्ने र बिचमा यसरी चेक गर्ने। यतिको भएपछि फेरि पनि छोपेर पकाउने। अब लगभग हाम्रो पुलाउ पनि तयार हुन थालेको छ। निकै नै राम्रो पुलाउ हाम्रो तयार भयो। अब चाहिँ हामी खिर बनाउने छौँ। खिरको लागि दुध यसरी उमालेको छु। खिर एकदम सजिलो पनि रहनेछ बनाउँदाखेरिमा। अब चामललाई राखिदिने। दुध राम्ररी उम्लिसकेपछि र बिचबिचमा यसरी चेक गर्दै चलाउने। र खिर चाहिँ यतिको भएपछि यसमा चिनीलाई राखिदिने। चामल र दुध चाहिँ लगभग यसरी घटेको छ र यतिको भएपछि अलिकति बदामलाई पनि काटेर राखिदिने र यसलाई पनि राम्ररी मिक्स गरिदिने। लगभग आधाभन्दा पनि बढी यसरी घटेर बाक्लो भएपछि हाम्रो खिर पनि तयार भएको छ। निकै नै खिर स्वादिलो बनेको छ र बनाउँदाखेरिमा अति नै सजिलो पनि भएको थियो र यसरी चाहिँ हामीले एकदमै स्वादिलो खिर पनि तयार गर्यौँ। आजको रेसिपीप्रति तपाईँहरूले लेख्नलाई नभुल्नुहोला र मैले चाहिँ अब यसलाई यस्तो तरिकाले सर्भ गर्न खोजेको छु। केही सलाद, बोडी, आलु अनि भेज करी, त्यसपछि शाही चिकन, खिर, पुलाउ सबै कुराहरू तयार गरेको छु। यसपालिको यो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि योपालिको तीजको दरमा केही फरक बनाएको रेसिपी तपाईँहरूलाई खाने योजना भयो भने योपालि बनाउनलाई नभुल्नुहोला। विशेष गरी त भेजिटेरियनहरूको लागि भेज बनाउनु होला र नन भेजको लागि मासु त्यसमा एड गर्नुहोस् र भेजिटेरियन हुन्छ भने मासुलाई तपाईँले स्किप गरेर बनाएर खानु होला। पक्कै पनि तीजको शुभकामना सबैजनालाई।
यो रेसिपीमा रहनुभएको लागि तपाईँहरूलाई धन्यवाद। फेरि मिल्नेछौँ अर्को नयाँ मिठो रेसिपीहरूको साथमा। तबसम्मको लागि दर बनाएर खाँदै गर्नुहोस् अनि सबैलाई नमस्ते।